सम्पूर्ण भाइ बहिनीहरू, तपाईहरूले अहिले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यो च्यानलको तर्फबाट म दिपराज रेग्मी तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरूले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल मार्फत कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साइन्सको फर्स्टसँग सम्बन्धित विभिन्न क्वेसन आन्सरका भिडियोहरू र अप्सनल म्याथसँग सम्बन्धित कोअर्डिनेट, ज्योमेट्री, ट्रिगोमेट्री, लिनियर प्रोग्रामिङ, लिमिट एन्ड कन्टिन्युटीका विभिन्न क्वेसन आन्सरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र साथीहरूलाई सेयर पनि गर्नुहोला भन्ने मैले आग्रह गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले पछिल्लो एपिसोडमा अप्सनल म्याथको लिमिट एन्ड कन्टिन्युटीसँग सम्बन्धित विभिन्न कन्सेप्टका कुराहरू र क्वेसन आन्सरका भिडियोहरू हेरिरहेका छौँ। त्यसै क्रममा म अहिले लिमिट एन्ड कन्टिन्युटी च्याप्टर अन्तर्गत कन्टिन्युटीसँग सम्बन्धित केही विषयवस्तुहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। अन्तिम समयसम्म सँगै रहिदिनु होला। कुनै पनि एपिसोडका भिडियोहरू हेर्दा स्किप नगर्नुहोला भनेर तपाईँहरूलाई पुनः आग्रह गर्न चाहे। भाइ बहिनीहरू, आजको विषयवस्तु यस प्रकार रहेको छ। लेखाचित्रबाट फलनको विच्छिन्नताको खोजी, इन्भेस्टिगेसन अफ डिसकन्टिन्युटी इन ग्राफ। क्वेसन छ, तलका लेखाचित्रमा वक्रहरूको निरन्तरता वा विच्छिन्नता खोजी गर्नुहोस्। इन्भेस्टिगेट कन्टिन्युटी अर डिसकन्टिन्युटी अफ द कर्व इन द फलोइङ ग्राफ। मैले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ चारवटा यहाँलाई फङ्सनको ग्राफ यहाँ प्रस्तुत गरेको छु। हामीसँग फर्स्ट क्वेसन रहेको छ। यस प्रकार यहाँले यसलाई हेर्नुहोला। यो ग्राफ कहाँबाट कहाँसम्म ड्र गरेको छ यहाँले हेर्न सक्नुहुन्छ। एक्स एक्सिसबाट यहाँ -3 छ। -3 को सिधै माथि जानुभयो भने यो सुरुको बिगिनिङ पोइन्टको यहाँनिरबाट -3 बाट यहाँले सरर माथि देख्न सक्नुहुनेछ। यसको मतलब हो ग्राफ -3 x = -3 बाट ड्रन गरेको छ। अनि कहाँसम्म भन्दा x = 3 सम्म ड्र गरेको छ। हामीले लेख्ने थियो ग्राफ कहाँबाट कहाँसम्म ड्र गरेको छ एउटा। अनि यो ग्राफमा कोही ब्रेक छ कि छैन, कोही टुटेको छ कि छैन, कोही जम्प छ कि छैन भनेर यहाँले खोजी गर्नुपर्ने हुन्छ। यो ग्राफ x = -3 बाट ड्र गरेको छ। ओरिजिनमा आएर फेरि यो कहाँसँग गएको छ भन्दा x = 3 सँग गएको छ। तर यहाँले यहाँ कुनै पनि ब्रेक देख्न सक्नुहुने छैन। यहाँ कुनै पनि होल छैन, कुनै पनि ग्याप छैन। त्यस कारणले भाइ बहिनीहरू, तपाईँले यो फङ्सनमा यो ग्राफको फङ्सनमा यहाँले कन्टिन्युटी देख्न सक्नुहुनेछ। कोही पनि ब्रेक नभएको हुनाले, कोही पनि नटुटेको हुनाले यो फङ्सन के छ भन्दा कन्टिन्युस छ। भाइ बहिनीहरू, अब तपाईँहरूले त्यही अनुसार लेख्नुपर्ने हुनेछ। फर्स्टको मैले यहाँलाई आन्सर लेख्न गइरहेको छु। दिस ग्राफ इज ड्रन from x = -3 to x = 3। यहाँले बुझ्नु भएको छ x = -3। यसको सिधा पोइन्ट यहाँले हेर्नुभयो भने यो कहाँबाट आएको छ भन्दा x = -3 बाट गएको छ। अनि यो एन्डिङ कहाँ भएको छ भन्दा x = 3 मा भएको छ। त्यसकारणले द ग्राफ इज ड्रन फ्रम x = -3 to x = 3। अब यहाँ के छ भन्दा यो फङ्सनमा, यो ग्राफमा यहाँ कुनै पनि होल छैन, कुनै पनि ग्याप छैन। त्यसकारणले यहाँ लेख्न सक्नुहुन्छ देयर इज नो jumps or hole in the graph। यहाँ के छैन भन्दा भाइ बहिनीहरू, देयर इज नो जम्प्स अर होल इन द ग्राफ। यो ग्राफमा, यो फङ्सनको ग्राफमा यहाँ कुनै पनि होल छैन, ग्याप पनि छैन। यहाँले देखिराख्नु भएको छ। देयरफोर यो के छ भन्दा फङ्सन कन्टिन्युस छ। यो कन्टिन्युस अल पोइन्टमा छ। x = -3 मा कन्टिन्युस छ, x = -2 मा कन्टिन्युस छ, x = -1 मा कन्टिन्युस छ, x = 0 मा कन्टिन्युस छ, x = 1 मा कन्टिन्युस छ, x = 2 मा, त्यसै गरी x = 3 मा यो
फङ्सन कन्टिन्युस छ। त्यस कारण भाइ बहिनीहरूले सबै दिस फङ्सन इज कन्टिन्युस एट एक्स इक्वल -3, एक्स इक्वल -2, एक्स इक्वल -1, एक्स इक्वल 0 डट एक्स इक्वल 3 लेख्नुभन्दा यहाँले इन्टरभलको फर्ममा लेख्नुभयो भने अलिक इजी हुन्छ। त्यस कारणले मैले अब इन्टरभलको फर्ममा लेख्न गएको छु। द फङ्सन इज कन्टिन्युस, the function is continuous over the interval -3 to 3। अब तपाईहरुले -3 एक्स इक्वल -3 र एक्स इक्वल 3 को बीचमा यहाँले यहाँ हेर्नु होला, यो पोइन्ट यहाँ डार्क सर्कल गरेको छ। डार्क सर्कल गरेको मतलब हो यो -3 पनि त्यो इन्टरभलमा पर्छ र 3 पनि त्यही इन्टरभलमा पर्छ। त्यस कारणले यहाँले राख्नु पर्यो क्लोज इन्टरभल, बोथ साइड यहाँले बिग ब्र्याकेट राख्नु पर्ने हुन्छ। यो यहाँले पनि बुझ्नु पर्ने हुन्छ। यदि यहाँनिर यदि चाहिँ यो डार्क सर्कल नभएको भए यहाँनिर चाहिँ होल जस्तो देखिएको भए हामीले यहाँ ओपन इन्टरभल राख्नु पर्ने हुन्थ्यो। त्यो पनि यहाँले क्लियर गर्नु होला। त्यस कारणले द फङ्सन इज कन्टिन्युस ओभर द क्लोज इन्टरभल -3 to 3। यो भनेको भाइहरु फेरि क्लियर हुनु होला। यो भनेको के हो भन्दा x इक्वल टु -3 मा कन्टिन्युस छ, x इक्वल टु -2 मा कन्टिन्युस छ, x इक्वल टु -1 मा कन्टिन्युस छ, x इक्वल टु 0 मा कन्टिन्युस छ, 1 मा कन्टिन्युस छ, 2 मा कन्टिन्युस छ, 3 मा कन्टिन्युस छ भनेको x इक्वल टु -3 to 3 अल पोइन्टमा के छ कन्टिन्युस छ भनेको यहाँ त्यसरी पनि बुझ्नु होला। अब हामीले के लेख्नु पर्यो भन्दा there is no gap, no hole, or the graph is not break in any point। भएको हुनाले हामीले भनिसक्यौं the function is continuous over -3 to 3। यो यहाँलाई क्लियर भइसकेको छ। अब फिगर नम्बर सेकेन्डमा हेर्नु होला। this graph is drawn from -3 to 3। यहाँ हेर्नु होला एक्स एक्सिस को x इक्वल -3 बाट सुरु भएको छ अनि यसको सिधा यहाँले हेर्नु होला, यसको सिधा यहाँले हेर्नु भयो भने x इक्वल टु 3 मा आएको छ। यहाँले यहाँ पनि त्यही लेख्न सक्नुहुन्छ। द ग्राफ इज ड्रन फ्रम -x इक्वल टु -3 to x equal to 3 there is gap here, there is gap on the graph, there is hole, this is hole, there is hole on the graph। यहाँनिर होल छ भाइहरु, होल कहाँनिर छ तपाईहरुले पत्ता लगाउनु पर्ने हुन्छ। हामीले कुन पोइन्टमा होल छ भाइहरु यहाँले हेर्नु होला। मैले भनेको छु यो होल कहाँ भन्दा हाम्रो एक्स एक्सिसबाट हेर्छौं। यसलाई यहाँ यो होलबाट भर्टिकल लाइन ड्रा गर्नुभयो कहाँ जान्छ भन्दा यहाँले देख्नुहुन्छ क्लियर, यो कहाँ जान्छ भर्टिकल लाइन x इक्वल टु 1 बाट जान्छ। त्यसकारणले देयर इज होल एट x इक्वल टु 1, x इक्वल टु 1 मा होल छ र त्यही पोइन्टमा त्यो फंक्सन के हुन्छ भन्दा डिसकन्टिन्युअस हुन्छ। ओके, कुरो बुझ्नुहुन्छ? देयर इज होल एट x इक्वल टु 1, सो द फंक्शन इज डिसकन्टिन्युअस एट दैट point, that is x equal to 1। there is hole on the graph at x equal to 1, so the function is discontinuous, so the function is discontinuous at x equal to 1। अब x equal to 1 मा फंक्सन डिसकन्टिन्युअस हुन्छ भने तर अरु बाँकी रिमेनिङ पोइन्टमा के हुन्छ फंक्सन कन्टिन्युअस हुन्छ। ओके, भनेपछि कन्टिन्युअस कुन कुन पोइन्टमा हुन्छ त त्यो पनि यहाँले हेर्नुपर्ने हुन्छ। फंक्सन कन्टिन्युअस हुन्छ -3, -2, -1, 0, 1 मा डिसकन्टिन्युअस भयो, 2, 3 मा के हुन्छ कन्टिन्युअस हुन्छ। त्यही भएर यहाँले इन्टरभलको फर्ममा लेख्दाखेरि यसरी लेख्नु होला, द फंक्सन इज कन्टिन्युअस, the function is continuous over -3 to 1। over -3 मा के हुने बिग ब्रैकेट हुने यता साइडमा लेफ्ट साइडमा राइट ओपन इन्टरभल हुन्छ। यो यहाँ x इक्वल 1 पर्दैन भाइहरु, यहाँ हेर्नु होला, यहाँ होल भएको हुनाले 1 पर्दैन। त्यसकारणले गर्दा यहाँले के गर्नु पर्यो भन्दा यहाँ स्मल ब्रैकेट राख्नु पर्यो,
दिस इज राइट ओपन इन्टरभल 1 लेख्नु होला। दिस इज राइट ओपन इन्टरभल, राइटतिर ओपन भयो, लेफ्टतिर क्लोज भयो, लेफ्ट क्लोज र राइट ओपन इन्टरभल भयो यहाँनिर। किन भन्दा -3 यसमा पर्छ, तर यो यहाँ होल भएको हुनाले यो पोइन्ट यसमा पर्दैन, 1 पर्दैन। त्यस कारणले 1 तिर हामीले के राखियो भन्दा यहाँ स्मल ब्राकेट राखेको छ। दिस इज राइट ओपन इन्टरभल भयो। अब त्यसपछि गएर यहाँले फेरि 1 बाट सुरु गर्नु पर्यो। 1 बाट फेरि 1 1 टु एन्ड लेख्नु होला, दुईटा मात्रै भयो, एन्ड 1 1 पनि फेरि के हुने भयो भन्दा ओपन लेफ्ट ओपन इन्टरभल हुने भयो 1 तिर। किनभने यो 1 पोइन्ट पर्दैन, हामीले यहाँ 1 पनि यहाँ पनि पारेका छैनौँ, किन भन्दा x इक्वल 1 मा डिस्कन्टिन्युस छ, यो पोइन्टलाई हामीले यहाँ पार्न मिल्दैन। त्यस कारणले यहाँ 1 को लेफ्टतिर यहाँ के भयो, ओपन भयो, अनि कमा, अनि के छ भन्दा 3 सम्म छ। यहाँ 3 इज कल यहाँनिर के भयो भन्दा बिग ब्राकेट भयो। दिस इज लेफ्ट ओपन इन्टरभल भयो। अब दि फङ्सन इज कन्टिन्युस ओभर राइट ओपन इन्टरभल -3 1 एन्ड लेफ्ट ओपन इन्टरभल 1 3 भयो। तपाईँलाई मैले भनिसकेँ, यो भनेको हामीले एकउन्टा लेख्दाखेरि के हुन्छ, दि फङ्सन इज कन्टिन्युस एट x इक्वल टु -3, x इक्वल -2, x इक्वल -1, x इक्वल 0 एन्ड x इक्वल टु 2 एन्ड x इक्वल 3 हो। यसलाई हामीले इन्टरभलको फर्ममा राख्दा यसरी राख्छौँ। यसमा तपाईँले क्लियर हुनु होला। अब म आइसकेको छु थर्ड ग्राफमा आएको छु। दि ग्राफ इज ड्रन फ्रम -4 टु 4। हेर्नु होला, यो फङ्सनको ग्राफ -4 बाट 4 सम्म गएको छ। यताको लेफ्ट पोइन्ट बिगिनिङ पोइन्ट हेर्नु होला। हामीले यहाँबाट भर्टिकल लाइन ड्र गरिदिने भने यो कहाँनिर आउँछ भन्दा यो आउँछ x इक्वल टु 4 मा आउँछ यहाँनिरबाट, र यसको यहाँबाट हेर्नुभयो भने यो आउँछ x इक्वल टु 4 मा आउँछ। त्यस कारणले ग्राफ -4 बाट 4 सम्म ड्र गरेको छ। यहाँ लेख्नु होला, द ग्राफ इज ड्रन from x equal to -4 to x equal to 4 सम्म ड्र गरेको छ। भाइ बहिनीहरु, यहाँ हेर्नु, देयर इज ग्याप छ यहाँनिर चाहिँ यो लाइन र यो कर्वको बिचमा यहाँनिर के छ, यहाँले जम्प भएको देख्नु भएको छ। देयर इज जम्प अन द ग्राफ एट x इक्वल टु 2। अब तपाईँले यहाँनिर भर्टिकल लाइन यसरी यहाँ ड्र गर्नुभयो भने कहाँ जान्छ, यो x इक्वल 2 बाट जान्छ। त्यस कारणले x इक्वल 2 मा के छ भन्दा ग्राफ यहाँनिर जम्प छ। देयर इज जम्प अर ब्रेक हो, जेसुकै भयो नि, अर ब्रेक टुटेको छ। ब्रेक एट x इक्वल टु 2, x इक्वल 2 मा यहाँ के छ, ब्रेक भएको छ। सो दि फङ्सन इज डिस्कन्टिन्युस एट x इक्वल टु, सो दि फङ्सन इज डिस्कन्टिन्युस एट वाट x इक्वल टु 2 मा डिस्कन्टिन्युस छ। भाइहरु फेरि एकचोटि हेर्नु होला, ग्राफ कहाँ सुरु भएको छ, पहिला सुरु भएको लेख्नु होला, हामीले इन्भेस्टिगेट गर्नुपर्ने भएको छ। x इक्वल टु -2, यसको बिगिनिङ पोइन्ट हेर्नु भने x इक्वल टु -4 बाट सुरु भएको छ, अनि यो कहाँ आएको छ, x इक्वल टु 4 मा आएको छ। यो लाइनको इन्डिङ पोइन्ट यहाँनिर छ। हामीले भर्टिकल लाइन ड्र गर्ने भने 4 मा इन्डिङ भएको छ। त्यस कारणले दि ग्राफ इज ड्रन फ्रम x इक्वल टु -4 टु 4 भयो फर्स्टमा। अब यहाँबाट सर हेर्दै जानु भने ग्राफ यहाँनिर आयो, यो सकिएको छ, अर्को फेरि यहाँबाट सुरु भएको छ। अब यहाँनिर के छ भन्दा जम्प छ, देयर इज जम्प छ, अथवा त्यहाँ ब्रेक छ, त्यहाँ टुटेको छ ग्राफ, त्यही लेख्ने हो। देयर इज जम्प अर ब्रेक एट x इक्वल टु मा यहाँ यो पोइन्टमा ग्राफ के छ, टुटेको छ, त्यहाँ जम्पिङ भएको छ। सो दि फङ्सन इज डिस्कन्टिन्युस एट द्याट पोइन्ट, जुन ठाउँमा ग्राफ टुटेको छ, जहाँ ग्याप छ, जहाँ होल छ, त्यो पोइन्टमा के हुन्छ, त्यो फङ्सन डिस्कन्टिन्युस हुन्छ। यहाँले अगाडि पढिसक्नु भएको छ। त्यस कारण हामीले लेख्यौँ, सो दि फङ्सन इज डिस्कन्टिन्युस एट x इक्वल टु 2 छ। अब त्यसो भने त्यो फङ्सन कुन पोइन्टमा कन्टिन्युस हुन्छ त भन्दा यहाँले हेर्नु होला, लगातार त्यो ग्राफ जहाँसम्म टुटेको छैन, नटुटेको ठाउँमा सबै ठाउँमा कन्टिन्युस हुन्छ। x इक्वल टु -4 मा कन्टिन्युस छ, x इक्वल टु -3 मा कन्टिन्युस छ, -2 -1 0 1, तर 2 मा कन्टिन्युस छैन, 3 मा कन्टिन्युस छ, 4 सम्म के छ भन्दा कन्टिन्युस छ, अप टु 4 सम्म। त्यसकारण यहाँले इन्टरभलको फर्ममा राख्न सक्नुहुनेछ। द फङ्सन इज कन्टिन्युस,
the function is continuous at what? -4 to कतिमा आयो 2 मा आयो तर यहाँ 2 मा भाइब्रेट हो यो 2 मा यहाँनिर फुल छ 2 सम्म आयो यो पनि पोइन्ट यहाँनिर पर्ने भएको हुनाले -4 to 2 सम्म के भयो भने -4 to 2 यतापट्टि बोथ साइड क्लोज हुने भयो यहाँसम्म त्यो ग्राफ टुटेको छैन -4 to 2 सम्म टुटेको छैन त्यसकारण यहाँनिर कन्टिन्युस भयो त्यस्तै गरेर अनि यसको हेर्नुहुन्छ भने फेरि यो कतिबाट सुरु भएको छ 2 बाट सुरु भएको छ 4 सँग त्यही भएर यहाँ लेख्नु पर्यो यो ग्राफको लागि यो पोइन्ट यसमा पर्दैन त्यसकारण यहाँ ओपन इन्टरभल हुन्छ यहाँ देख्नुलाई होल छ यो ग्राफको यहाँनिर होल छ यहाँनिर त्यसकारण यहाँ लेख्न सक्नुहुनेछ 2 तिर ओपन इन्टरभल and 2 4 यहाँनिर 4 पर्ने हुन्छ यहाँनिर 4 पर्ने हुन्छ यहाँनिर डार्क सर्कल छ अब यहाँले बुझ्नु पर्यो ग्राफ -4 बाट 2 सम्म यो पोइन्ट पनि परेको छ यहाँ डार्क सर्कल छ यहाँ पनि डार्क सर्कल छ -4 to 2 सम्म के छ कन्टिन्युस छ भाइब्रेटहरु अनि हो यहाँनिर सुरु भएको छ 2 बाट अर्को ग्राफ x 2 बाट सुरु भएको छ तर यहाँ के छ भन्दा 2 मा चाहिँ यहाँ यो डार्क सर्कल छैन त्यसकारणले गर्दा यहाँनिर ओपन लेफ्ट ओपन इन्टरभल भएको छ द्याट इज 2 तिर स्मल ब्राकेट भएको छ अनि अप टु 4 सम्म के छ 3 4 मा चाहिँ कन्टिन्युस छ भाइब्रेट त्यसकारणले द फंक्सन इज कन्टिन्युस एट -4 to and 2 4 त्यस्तै गरेर आइबी मा यहाँले लेख्न सक्नुहुनेछ ग्राफ कहाँबाट सुरु भएको छ द ग्राफ इज स्टार्टिङ फ्रम -4 and ending at x equal to 4 ग्राफ ड्रन गरेको छ -x equal to -4 to x equal to 4 मा ड्रन गरेको छ भाइबेनीहरु यहाँले देख्न सक्नुहुनेछ अनि त्यसपछि गएर देयर इज होल एट x equal to -3 छ सुरुकोमा हेर्नु भने x equal to -3 मा के छ यहाँ होल छ यो पोइन्टमा डिस्कन्टिन्युस हुन्छ भाइबेनीहरु यहाँले ख्याल गर्नु होला अनि यो पोइन्टमा x equal to -1 मा डिस्कन्टिन्युस छ यहाँनिर ग्याप छ यहाँले ग्याप देखिराख्नु भएको छ अनि यो पोइन्टमा x equal to 2 मा पनि यहाँनिर के छ भन्दा यो ग्राफ र यो दुईटा लाइनहरु यहाँनिर चाहिँ टुटेको छ यहाँले देख्नु भएको छ त्यसकारणले गर्दा x equal to 2 मा पनि के हुन्छ भन्दा फंक्सन डिस्कन्टिन्युस हुन्छ यहाँले त्यही अनुसार लेख्नु होला मैले यहाँ लेख्न गइरहेको छु the graph is drawn from -4 to 4 that is x equal to -4 to 4 x equal to -4 to 4 सँग ड्रन गरेको छ there is hole at there is a break लेखिदिन्छु मैले भाइमा there is a break at x equal to -3 अनि एउटा x equal to -1 x equal to -1 त्यस्तै गरेर x equal to 2 यहाँनिर पनि ब्रेक भएको छ and x equal to 2 so the function is discontinuous so the function is discontinuous at x equal to -3 -1 and x equal to 2 तीनटा पोइन्टमा -3 मा अनि यस्तै गरेर x equal to -1 मा र x equal to 2 मा चाहिँ यो डिस्कन्टिन्युस हुन्छ अनि कन्टिन्युस कहाँनिर हुन्छ भाइबेनीहरु यी पोइन्ट बाहेक x equal to -3 x equal to -1 र x equal to 2 बाहेक अरु ठाउँमा कन्टिन्युस हुने हो तपाईहरुले अब यहाँले इन्टरभलमा लेख्नु भयो भने the graph is continuous the function is continuous at continuous over
एउटा -4 to -3, यसमा -3 पर्दैन, यहाँनिर होल छ ओभर -4 -3 यता स्मल ब्राकेट यता बिग ब्राकेट भयो, राइट ओपन इन्टरभल भयो, -4 यहाँनिर पर्छ भाइहरू, यसको सिधा छ, यहाँनिर -4 पर्छ, तर यो हामी यसको सिधा यो होलको सिधा आयौँ भने यो -3 को सिधा आउँछ, यहाँनिर यो पोइन्ट पर्दैन, त्यस कारण यो -4 to -3 आयो। त्यस्तै गरेर -3 to -1 सम्म जानुपर्ने हुन्छ, -3 तिर ओपन इन्टरभल एन्ड -1 मा क्लोज इन्टरभल हो यसको लागि, यो ग्राफको लागि। अब यसको लागि फेरि यहाँले देख्न सक्नुहुन्छ -1 मा यहाँनिर होल छ, यहाँनिर यो -1 यसमा पर्दैन, त्यस कारणले गर्दा यहाँनिर हुन्छ -1 तिर ओपन इन्टरभल, त्यसपछि गएर यो गएको छ 2 सम्म, यसमा 2 सम्म जाने भयो, अप टु 2 देयर इज ओपन इन्टरभल, x इक्वल टु -1 2 देखि यो ग्राफ गएको छ 2 सम्म, हियर ओपन इन्टरभल, त्यस्तै गरेर 2 देखि 4 सम्म एन्ड 2 to 4, 2 देखि 4 सम्म देयर इज क्लोज इन्टरभल। यति पोइन्टहरुमा यो के हुन्छ भन्दा फंक्सन कन्टिन्युअस हुन्छ। भाइ बहिनीहरु, तपाईहरुले ए अनुसार राम्रोसँग हेर्नु होला। अब तपाईहरुले ग्राफ कुन ठाउँमा कन्टिन्युअस हुन्छ, कुन ठाउँमा डिसकन्टिन्युअस हुन्छ र इन्टरभल पनि लेख्न सक्नुहुनेछ। यति भन्दै आजको यो एपिसोडलाई म यही टुङ्गन गइरहेको छु। टुङ्गनभन्दा पहिला भाइ बहिनीहरु, तपाईहरुले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र शेयर गर्नुहोला। कुनै पनि एपिसोडका भिडियोहरु स्किप नगरी हेर्नुहोला भन्दै आजको यो एपिसोडलाई यही टुङ्गन चाहन्छु। धन्यवाद।